यो भिडियोमा चाहिँ हामी ब्रेसेनह्याम्स लाइन ड्रइङ अल्गोरिदमको बारेमा कुरा गर्न गइरहेका छौँ। त्योभन्दा अगाडि हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि जस्तै स्लोप m इक्वल टु डेल वाइ बाई डेल एक्स हुन्छ, हामी सबैले थाहा भएकै कुरा हो। जस्तै स्लोप ग्रेटर देन 1 हुनु भनेको त डेल वाइ ग्रेटर देन डेल एक्स हो नि त हैन। यस्तो हुँदाखेरि चाहिँ के हुन्छ अरे भन्दाखेरि युनिट इन्टरभल इन वाइ हुन्छ अरे। अनि त्यसै गरी m ग्रेटर देन 1 हुनु भनेको त थीटा पनि ग्रेटर देन 45 डिग्री हुनु हो नि त, किनकि tan थीटा m भनेको त tan थीटा पनि हो हैन। अब यो भ्याल्यु नै ग्रेटर देन 1 छ भने त थीटा पनि ग्रेटर देन 45 डिग्री नै हुन्छ। त्यसै गरी m लेस देन 1 हुँदाखेरि डेल एक्स इज लेस देन 1 हुन्छ र त्यसै गरी त्यसमा चाहिँ युनिट इन्टरभल इन x हुन्छ अरे। अनि त्यसै गरी थीटा पनि 45 डिग्री भन्दा कम हुन्छ। युनिट इन्टरभल इन x अथवा y भनेको चाहिँ के हो भन्दाखेरि x अथवा y को भ्यालुमा केही पनि चेन्ज आयो भने चाहिँ घटे पनि बढे पनि 1 युनिटले घट्छ अथवा बढ्छ भन्नु हो कि हैन। जस्तै अहिलेको केसमा हामीले फर पोजिटिभ स्लोप एन्ड स्लोप इज लेस देन 1 को केसमा हेर्नु है त, हामीले के एज्युम गर्छौँ भन्दाखेरि हाम्रो इनिसियली हाम्रो xk yk भन्ने पिक्सेल चाहिँ प्लट भइसकेको छ र यो पिक्सेलबाट प्लट भइसकेपछि यसको सक्सेसर नेक्स्ट पिक्सेल चाहिँ कुन हुन्छ भन्ने हामीले फाइन्ड आउट गर्नुपर्छ यो अल्गोरिदम युज गरेर। अनि जस्तै स्लोप इज लेस देन 1 छ, त्यही भएर हाम्रो यो लाइन चाहिँ यो माथिको लाइन भन्दा तलतिर पर जाने द्याट इज थीटा इज लेस देन 45 डिग्री भयो हैन। अनि त्यही भएर अब जस्तै यो दुईटा लाइनको बिचमा हुने भयो भनेपछि त हाम्रो यो पछि आउने पोइन्ट भनेको xk + 1 yk हो, कोअर्डिनेट सिस्टम जस्तै। अनि त्यस्तै यसको ठ्याक्कै माथिको पोइन्ट के हुन्छ भन्दाखेरि xk + 1 yk + 1 हुन्छ। अनि अब जस्तै हामीले ड्र गरेको यो लाइनले यो भर्टिकल लाइनमा एमा इन्टरसेक्ट गर्छ भने यो पोइन्टको के अरे कोअर्डिनेट चाहिँ xk + 1 अनि हामीले y को भ्याल्यु चाहिँ y मान्छौँ इनिसियली, y कोअर्डिनेटको भ्याल्यु चाहिँ। अनि जस्तै अब a देखि यो पोइन्टसम्मको डिस्टेन्स भनेको d1 भइहाल्यो, अनि a देखि यो पोइन्टसम्मको डिस्टेन्स भनेको d2। हामीलाई इक्वेसन अफ लाइनबाट के थाहा छ भन्दाखेरि y = mx + c थाहा छ हैन। त्यही भएर अब हामीले यो पोइन्टबाट पास हुने स्ट्रेट लाइनको इक्वेसन फाइन्ड गर्नको लागि के गर्न सक्छौँ भन्दाखेरि y = mx + c मा हाम्रो यो पोइन्टको कोअर्डिनेट त x + 1 y छ, y को ठाउँमा y नै भइहाल्यो, m भइहाल्यो, अनि x को ठाउँमा xk + 1 + c गर्छौँ। अब त्यसै गरी हामीले y = mx त्यति गऱ्यौँ। अनि त्यसपछि हामीलाई d1 फाइन्ड गर्नु पर्यो। d1 फाइन्ड गर्नलाई त y ठुलो छ yk भन्दा, त्यही भएर d1 = y - yk गऱ्यौँ। त्यसै गरी d2 फाइन्ड गर्नको लागि yk + 1 y भन्दा ठुलो छ, त्यही भएर d2 = yk + 1 - y गऱ्यौँ। अनि त्यसपछि हामीले के क्याल्कुलेट गऱ्यौँ भन्दा डिफरेन्स बिट्विन दिज टु सेपरेसन इज भनेर d1 - d2 क्याल्कुलेट गऱ्यौँ। d1 - d2 लाई क्याल्कुलेट गर्दाखेरि जस्तै ए माथिको दुईटा इक्वेसनलाई ल्याएर सबट्र्याक्ट गरिदिउँ। सबट्र्याक्ट गर्दाखेरि हाम्रो यसरी यति भ्याल्यु आयो। अब हाम्रो m भनेको त हाम्रो स्लोप हो नि त, त्यही भएर हामीले m को ठाउँमा डेल वाइ बाई डेल एक्स राख्न मिल्छ हैन। त्यसै डेल वाइ m को ठाउँमा डेल वाइ बाई डेल एक्स ल्याएर राखिदियौँ। अनि त्यसपछि एलसिएम लियौँ। अनि एलसिएम लिँदाखेरि डेल एक्सलाई उता लगिदियौँ। अनि त्यसपछि अब यहाँनिर मल्टिप्लाई हुने भनेको त 2 डेल वाइ यो एज इट इज भइहाल्यो। अनि यो माथिको ठाउँमा डेल एक्स भइहाल्यो, माइनस यो भइहाल्यो। त्यसै गरी डेल एक्स पनि यता, अनि यहाँ पनि डेल एक्सले मल्टिप्लाई भइहाल्यो। जस्तै हामीले के गर्छौँ भन्दाखेरि अब चाहिँ डेल एक्स टाइम्स d1 - d2 लाई चाहिँ हामीले pk भन्ने एउटा डिसिजन प्यारामिटर मान्यौँ। अनि यसको भ्याल्यु चाहिँ हामीले माथिको जस्तो छ त्यस्तै सारिदियौँ यहाँनिर हैन। जस्तै kth डिसिजन प्यारामिटर pk हुन्छ भने k + 1 डिसिजन प्यारामिटर कति हुन्छ भन्दाखेरि k को ठाउँमा माथिको इक्वेसनमा k + 1 ले सब्स्टिट्युट गर्दैछौँ। जस्तै 2 डेल वाइ अनि k को ठाउँमा k + 1 माथि इक्वेसनमा एज इट इज है। त्यसै गरी त कपी गरिदिउँ। त्यसपछि के गर्छौँ भन्दा pk + 1 - pk माथिको दुईटा इक्वेसनलाई सबट्र्याक्ट गर्दैछौँ। सबट्र्याक्ट गर्दाखेरि हाम्रो
यसरी भ्याल्युहरू आउँछ। पिके प्लस 1 को इक्वेसन आइसकेपछि चाहिँ अब हामीले यो लाइन मासतिर जान्छ कि तलतिर जान्छ भने के अरे छिनोफानो गर्नु पर्यो। त्यस कारण अब जस्तै डी जतापट्टि यो लाइन जतापट्टि नजिक छ त्यतैपट्टि नै जाने हो। त्यसको लागि हामीले के चेक गर्नुपर्छ भन्दाखेरि हामीले अघि नै सब पिके इक्वल टु डेल एक्स टाइम्स d1 माइनस d2 मानेका छौँ। त्यही भएर अब हामीले d1 माइनस d2 चेक गर्नु पर्यो। अब जस्तै फर्स्ट केसमा हेरौँ है त, पिके इज लेस देन 0 भन्नु भनेको चाहिँ d1 माइनस d2 नेगेटिभ हुने हो होइन। जस्तै d1 माइनस d2 नेगेटिभ हुनु भनेको चाहिँ d2 ठुलो भयो भने d1 माइनस d2 नेगेटिभ हुन्छ, d2 ठुलो भयो भने यो पोइन्ट तलतिर सर्छ। तलतिर सर्दाखेरि त हाम्रो एक्सको अनि तलतिर भएपछि त तलतिरको नजिक भयो। त्यही भएर यो लाइन हाम्रो यतापट्टि आउँछ होइन। भनेपछि एक्स इक्वल टु एक्सके प्लस 1 अनि वाइके प्लस 1 इक्वल टु वाइके। अनि हामीले यही एक्सके प्लस 1 को भ्याल्युलाई यो माथिको इक्वेसनमा, यो एक्सके प्लस 1 को भ्याल्युलाई माथिको इक्वेसनमा र वाइके प्लस 1 कोलाई पनि त्यही इक्वेसनमा हाल्यौँ भने हाम्रो पिके प्लस 1 यति आउँछ। त्यसै गरी यदि d1 माइनस d2 पोजिटिभ आउनु भनेको त d1 इज ग्रेटर देन d2 हो। d1 ठुलो हुनु भनेको यो पोइन्ट यो मासतिरको पोइन्टसँग नजिक हो भनेपछि यो लाइन मासतिरपट्टि जान्छ। अनि त्यो भनेको एक्सके प्लस 1 इक्वल टु एक्सके प्लस 1 अनि वाइके प्लस 1 इक्वल टु वाइके प्लस 1 हो। अब यी दुईवटा इक्वेसनलाई भ्याल्युजलाई पनि यहाँ माथिको एक्सके प्लस 1 र वाइके प्लस 1मा सब्स्टिट्युट गऱ्यौँ भने हाम्रो पिके चाहिँ यसरी यति आउँछ। जस्तै अब हामीलाई पिके प्लस 1 कम्प्युट गर्नलाई त जहिले पनि पिके चाहिन्छ नि त होइन। अनि सबभन्दा सुरुको भ्याल्यु हाम्रो कति हुन्छ भन्दाखेरि हामीले त के एज्युम गरिरहेको छौँ भन्दाखेरि एक्सके कमा वाइके भन्ने पिक्सेल चाहिँ अलरेडी प्लट छ भन्ने एज्युम गरेका छौँ। त्यही भएर अब हामीले के गर्छौँ, के इक्वल टु 0 पुट गर्छौँ अनि एक्सके को ठाउँमा x0 भइहाल्यो, y0 को ठाउँमा y0 भयो अनि पिके को ठाउँमा पनि p0 भयो। अनि त्यही भएर एक्स नटलाई नि 0 हाल्छौँ, वाइ नटलाई पनि 0 हाल्छौँ र सीलाई पनि हामीले यदि 0 सब्स्टिट्युट गऱ्यौँ भने यो माथिको पिकेको भ्याल्युमा एक्सके 0 वाइके 0 सब्स्टिट्युट गऱ्यौँ अनि सी पनि 0 सब्स्टिट्युट गऱ्यौँ भने हाम्रो के हुन्छ भन्दाखेरि 2 डेल वाइ मात्र बाँकी बस्ने भयो अनि यतापट्टि माइनस डेल एक्स बाँकी बस्ने भयो। के हुन्छ भन्दाखेरि हाम्रो p0 इक्वल टु 2 डेल वाइ माइनस डेल एक्स। यसरी हाम्रो ब्रेसेनहेम्स अल्गोरिदम पनि सकिन्छ। धन्यवाद। ब्रेसेनहेम्सकै अर्को कन्डिसन हेर्ने हो भने अब जस्तै स्लोप पोजिटिभ छ र m ग्रेटर देन 1 छ भने जस्तै m ग्रेटर देन 1 भनेको त थीटा पनि ग्रेटर देन 45 डिग्री हो होइन। जस्तै अघि नैको जस्तै हामीले के गर्छौँ भन्दाखेरि एक्सके कमा वाइकेलाई पहिले नै प्लटेड मान्छौँ। जस्तै अनि थीटा इज अलरेडी ग्रेटर देन 45 डिग्री छ। त्यही भएर हाम्रो लाइन चाहिँ अब यसरी जाने भयो, यो लाइनभन्दा मासतिरपट्टिबाट होइन यसरी जाने भयो। थीटा इज ग्रेटर देन 45 डिग्री छ भने जस्तै यसले यो लाइनले क्रस गर्ने त यो हाम्रो होराइजन्टल लाइनलाई हो नि त, होराइजन्टल लाइनमा कट गर्छ। त्यही भएर अब हामीले यो दुईवटा पोइन्टलाई हेर्नुपर्ने भयो। अब हाम्रो नेक्स्ट पोइन्ट चाहिँ यही दुईवटा मध्ये एउटा कुनै पोइन्ट हुन्छ। अब जस्तै यो पोइन्टको एक्स कोअर्डिनेट चाहिँ हामीले जस्तै एक्स मान्यौँ अनि यसको वाइ कोअर्डिनेट त वाइके प्लस 1 नै भइहाल्यो। अहिलेको जस्तै गरी हामीले यो यति डिस्टेन्सलाई d1 मान्यौँ र यो डिस्टेन्सलाई d2 मानौँ होइन। त्यसै गरी अब हामीले के गर्छौँ भन्दाखेरि एक्सके कमा वाइकेलाई पहिले नै प्लटेड भनिहाल्यौँ होइन। अनि त्यसपछि एक्सके कमा वाइके प्लस 1 र एक्सके प्लस 1 कमा वाइके प्लस 1 चाहिँ हाम्रो हुनसक्ने दुईवटा कोअर्डिनेट्सहरू भयो होइन। अनि अब हाम्रो अहिलेको कमन इक्वेसन अफ लाइन चाहिँ अलिकति फरक आउँछ। जस्तै अघि नै हाम्रो कोअर्डिनेट यतापट्टि थियो होइन, त्यही भएर अर्कै आएको थियो। अहिले त हाम्रो एक्सकोमा वाइके प्लस 1 छ नि त कोअर्डिनेट अनि वाइ इक्वल टु एमएक्स प्लस सीमा वाइको भ्याल्यु त हाम्रो वाइके प्लस 1 छ। वाइके प्लस 1 इक्वल टु एम, एक्सको भ्याल्यु त एक्सै भइहाल्यो प्लस सी। हामीले यो केसमा चाहिँ के गर्छौँ भन्दाखेरि एक्सको भ्याल्यु फाइन्ड गर्छौँ। यदि एक्स इक्वल टु वाइके प्लस 1 माइनस सी बाई एम गऱ्यौँ, सीलाई यता लगेर एमले डिभाइड गर्थ्यौँ। त्यसपछि अघि नैको जस्तै गरी d1 क्यालकुलेट गर्छौँ। तर अब हाम्रो यहाँ d1 भनेको त
होरिजेन्टल डिस्टेन्स छ त्यो भनेको x माइनस xk हुन्छ d1 भनेको। त्यसै गरी d2 पनि क्यालकुलेट गर्छौँ। d2 भनेको पनि हाम्रो होरिजेन्टल डिस्टेन्स हो। d2 इक्वल टु xk प्लस 1 माइनस xk गर्छौँ हैन। त्यसै गरी अब हामीले d1 माइनस d2 पनि क्यालकुलेट गर्छौँ। योभन्दा अगाडिको क्वेसनमा जस्तै गरी d1 माइनस d2 क्यालकुलेट गर्छौँ अनि m को ठाउँमा डेल वाई बाई डेल एक्स पनि सब्स्टिट्युट गर्दैछौँ। अघिको केसमा हाम्रो pk इक्वल टु डेल एक्स माइनस डेल एक्स टाइम्स d1 माइनस d2 आएको थियो भने हाम्रो यो केसमा चाहिँ हाम्रो pk इक्वल टु डेल वाई टाइम्स d1 माइनस d2 भन्ने हामीले एज्युम गर्छौँ। र त्यस्तै गरी k प्लस 1th प्यारामिटर पनि फाइन्ड गर्छौँ अनि kलाई k प्लस 1 ले रिप्लेस गरेर र pk प्लस 1 माइनस pk त्यो दुईटा इक्वेसनलाई सबट्र्याक्ट गरेर हेर्दाखेरि हाम्रो पछि इक्वेसन चाहिँ यस्तो आउँछ है। अनि त्यसपछि हामीले लास्टमा के अरे कन्डिसनहरू चाहिँ हेर्दाखेरि अब जस्तै d1 माइनस d2 अहिलेको जस्तै गरी पोजिटिभ र नेगेटिभ चेक गर्छौँ। अब जस्तै d1 माइनस d2 पोजिटिभ हो भने हेरौँ नि त d1 माइनस d2 पोजिटिभ हुनु भनेको d1 इज ग्रेटर देन d2 हो भनेपछि d2 के अरे d1 ठुलो हुनु भनेको यतापट्टि जान्छ यो पोइन्टको नजिक भएपछि हाम्रो x इक्वल टु xk प्लस 1 हुन्छ अनि y इक्वल टु yk प्लस 1 हुन्छ। यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि डेल m इज ग्रेटर देन 1 छ त्यही भएर युनिट इन्टरभल इन y हुन्छ। द्याट इज y को भ्याल्यु चाहिँ जहिले 1 ले नै बढ्छ अथवा 1 ले नै घट्छ। तर यो केसमा चाहिँ हाम्रो 1 ले नै बढिरहेको छ र x को भ्याल्यु चाहिँ कतिले बढ्ने अथवा कतिले घट्ने भने केही पनि फिक्स हुँदैन है त। त्यसै गरी pk d1 माइनस d2 नेगेटिभ भयो भने d1 माइनस d2 नेगेटिभ भयो भने d2 इज ग्रेटर देन d1 हो भनेपछि यो पोइन्ट यतातिर आउँछ हैन। अनि यो हाम्रो x इक्वल टु xk हुन्छ अनि yk प्लस 1 इक्वल टु yk प्लस 1 भयो। त्यसै गरी pk प्लस 1 इक्वल टु pk प्लस 2 डेल एक्स भयो। अघिको इक्वेसन र अहिलेको हाम्रो pk को इक्वेसन के फरक छ भन्दाखेरि जस्तै अघि नैको क्वेसनमा हेरौँ pk लेस देन 0 pk प्लस 1 इक्वल टु pk प्लस 2 डेल वाई आएको थियो भने अहिलेको केसमा के भयो भन्दाखेरि pk लेस देन 0 pk प्लस 1 इक्वल टु pk प्लस 2 डेल एक्स आयो। त्यसै गरी pk ग्रेटर देन अर इक्वल टु 0 अहिलेको क्वेसनमा pk प्लस 1 इक्वल टु pk प्लस 2 डेल वाई माइनस 2 डेल एक्स छ भने अहिलेको केसमा pk इक्वल टु pk प्लस 1 इक्वल टु pk प्लस 2 डेल एक्स माइनस 2 डेल वाई आयो। ठ्याक्कै इन्टरचेन्ज भयो क्या। जस्तै अघि नैको यो हाम्रो m लेस देन 1 को थियो अनि यो भनेको m ग्रेटर देन 1 थियो भनेपछि ठ्याक्कै रोल अफ x र y चाहिँ इन्टरचेन्ज हुन्छ स्लोप लेस देन 1 र ग्रेटर देन 1 मा। आजको लागि यति नै, बाँकी अरू भिडियोमा। धन्यवाद।